सबैलाई नमस्ते। आज मैले यो समय र कार्य सम्बन्धी प्रश्न लिएर आएको छु। यो समाधान गर्ने तरिकाले भन्नुको मतलब सल्भिङ टाइपको प्रश्न हो। यो छोटो तरिकाले गर्ने नभइकन सल्भिङ टाइपको प्रश्न लिएर आएको छु। यो प्रश्न समय र कार्य टपिक भनेको तपाईँहरूलाई धेरैवटा परीक्षाहरूमा काम लाग्ने टपिकहरू। यो लोक सेवा आयोगले धेरैवटा परीक्षाहरूमा समय र कार्य टपिकलाई राखेको छ। त्यो परीक्षाहरूमा तपाईँहरूलाई यो उपयोगी हुन सक्छ। यो समाधानयुक्त प्रश्न हो, भन्नुको मतलब सल्भिङ टाइपको प्रश्न हो। प्रश्न देख्न सक्नुहुन्छ स्क्रिनमा, के भन्छ? एले कुनै काम 40 दिनमा सक्छ, बी र सी मिलेर सो काम 20 दिनमा सक्छन्, ए र सी मिलेर सो काम 15 दिनमा सक्छन् भने बी एक्लैले सो काम कति दिनमा सक्छ? प्रश्न यस्तो रहेछ। प्रश्नले हामीलाई यसो भन्यो, ए क्यान डु अ वर्क इन 40 डेज, बी एन्ड सी टुगेदर क्यान डु द वर्क इन 20 डेज, ए एन्ड सी टुगेदर क्यान डु द वर्क इन 15 डेज, इन हाउ मेनी डेज क्यान बी अलोन डु द वर्क। अब यहाँनिर के दिएको रहेछ त, ए एक्लैले काम सक्ने दिन दिएको छ, बी र सी मिलेर काम सक्ने दिन दिएको छ, त्यसै गरी ए र सी मिलेर काम सक्ने दिन दिएको छ। यहाँबाट हामीले बी एक्लो बनाउनु पर्यो। अब सल्भ नै गर्नपट्टि लागौँ, कसरी गर्न सकिन्छ भन्ने कुरामा एकदमै सामान्य तरिकाले गर्नुहोस्। यहाँ लेखियो एले कति दिनमा भनेको छ, एले 40 दिनमा एक काम सक्छ, एले 40 दिनमा एक काम सक्छ भनिदिएको छ। अब समय र कार्यको हिसाब गर्दा तपाईँले बुझ्दै आउनुभएको हुन्छ, एक दिनको काम निकाल्नु पर्ने हुन्छ, एक दिनको काम निकाल्नु पर्यो। एले एक दिनमा 1/40 काम सक्छ। यदि तपाईँले इङ्ग्लिस मिडियमबाट गर्नुहुन्छ भने पनि के भन्नुहुन्छ, यहाँनिर इङ्ग्लिस मिडियममा गर्नेले इन फोर्टी डेज ए क्यान डु वान वर्क भनेर लेख्नुहुन्छ। इन फोर्टी डेज ए क्यान डु वान वर्क, अनि इन वान डे भनेर निकाल्नुहुन्छ यहाँ, इन वान डे ए क्यान डु 1/40 वर्क भनेर लेख्नुहुन्छ। यहाँ वान डेको वर्क निकाल्ने, एक दिनको काम निकाल्ने। इन 40 डेज ए क्यान डु वान वर्क, इन वान डे ए क्यान डु 1/40 वर्क। अब त्यसपछि यो ए को एक दिनको केस टुङ्ग्यो। अब के भनेको छ तपाईँलाई, बी र सी मिलेर 20 दिनमा सक्छन् भनेको हुनाले बी प्लस सीले 20 दिनमा एक काम सक्छन्। अब यसको पनि यिनीहरूको पनि एक दिनको निकालेर छोड्नु पर्यो तपाईँले। बी प्लस सीले एक दिनमा 1/20 काम सक्छन्। त्यसपछिको को मान्छे छ हेर्न सक्नुहुन्छ। त्यसपछि के भनिरहेको छ त, सी र ए मिलेर सी प्लस एले भन्नुहुन्छ यहाँ, सी प्लस एले कति दिनमा भनेर रहेछ, 15 दिनमा एक काम सक्छन्, 15 दिनमा एक काम सक्छन्। अब यिनीहरूको पनि तपाईँले एक दिनको काम पत्ता लगाउनु पर्यो, एक दिनको काम पत्ता लगाउनु पर्यो। अब एक दिनको पत्ता लगाउन के गर्नुभयो त, सी प्लस एले एक दिनमा 1/15 काम सक्छन्। अब यति भइसकेपछि के गर्न पाइयो भने चाहिँ, यति भइसकेपछि अब के गर्न पाइयो भने, नाउ अब यहाँनिर हामीलाई दियो नि त सी प्लस एले एक दिनमा 1/15, ए को एक दिनको छ हो, यहाँनिर एलाई रिप्लेस गर्न पाइयो नि त, सी प्लस ए इज इक्वल्स टु 1/15। अब ए भनेको हाम्रो कति हो त, 1/40 ल्याएर राखिदिउँ, सी प्लस 1/40 इज इक्वल्स टु 1/15। अब के गरौँ यहाँनिरबाट, सी इज इक्वल्स टु 1/15 माइनस 1/40 पछाडि लगेर घटौँ। यो गरिसकेपछि सीले एक दिनमा गर्ने काम पत्ता लाग्छ। अब यहाँ सी इज इक्वल्स टु यो दुइटाको एलसिएम लिनुहोस्, यो दुइटाको एलसिएम लिनुहोस्, 15 र 140 एलसिएम लिनुहोस्। 15 र 140 एलसिएम कति बन्दो रहेछ हेर्नुहोस् है त, 15 र 140 मात्र 140 होइन, 5 जान्छ 3 पटक र 8 पटक। अब 8 + 24 = 120, यो दुइटाको एलसिएम 120 आयो। 120 एलसिएम आएपछि यसलाई 120 बनाउन कति चाहियो त, 8 चाहियो, 8 - 0 0 काट्यो 3 चाहियो, 8 - 3। यहाँनिर लाइट परेछ, पक्नुहोस् अलि तल लेख्यो भने, यहाँनिर यहाँ के गरियो भने, अर
यो c पत्ता लगाउन c इज इक्वल्स टु दुईटा गरिसम 120 120 लाई के रे यो 120 15 लाई 120 बनाउन 8 चाहियो 8 माइनस 0 0 क्यान्सल 3 चाहियो 8 माइनस 3 भनेपछि c इज इक्वल्स टु 5 भयो 8 बाट त्यो गर्दा 5 120 भयो अब यहाँबाट c एक्लो पत्ता लाग्छ और c इज इक्वल्स टु 5 ले काटौ 5 एकाने 5 2 10 5 4 1/24 यो c ले एक दिनमा गर्ने काम पत्ता लागेको वास्तवमा c ले एक दिनमा 1/24 काम गर्ने रहेछ c ले एक दिनमा 1/24 काम सक्ने रहेछ यो पत्ता लागेपछि अब के गर्न पाइयो b + c मा लगेर c हाल्न पाए त b + c ले एक दिनमा 1/20 गर्छ भनेपछि अनि अन्तिममा अब के गर्न पाइयो त र भनेर लेख्नु यहाँ फेरि र b + c b + c इज इक्वल टु कति छ त b + c को एक दिनको काम 1/20 छ 1/20 छ b भने यहाँ पत्ता लगाउनु पर्ने कुरा c पत्ता लाग्छ 1/24 इज इक्वल टु 1/20 यहाँबाट b पत्ता ला 1/20 बाट 1/24 लाई घटाइदिनु भयो 1/20 बाट 1/24 लाई घटाउनु भयो अब यो दुईटाको पनि एलसीएम लिनुस् एलसीएम लिदा कति आउँछ 20 र 24 को लिएरुस् त 20 र 24 को दुईटैलाई 4 ले जान्छ 4 ले जाँदा खेरि कति पटकको 4 5 20 4 6 24 अब 6 5 30 * 4 3 6 12 120 एलसीएम 120 बनाउन 120 भागा 20 गर्दिनु भयो 0 0 काट्यो 6 भइगयो यसलाई 120 बनाउन 24 5 120 भनेपछि 6 - 5 6 - 5 यहाँबाट के पत्ता लाग्यो भने देयरफोर b = 6 - 5 भनेको 1 भयो 1/120 1/120 यो भनेको b ले एक दिनमा सक्ने काम 1/120 b ले एक दिनमा 1/120 काम सक्छ भनेपछि त अब लास्टमा हामीले के लेख्न पाउँछौ त देयरफोर b एक्लैले सो काम b एक्लैले सो काम 120 दिनमा सक्छ b एक्लैले सो काम 120 दिनमा सक्छ हामीले यहाँ किन यसो भन्न पाएको एक दिनमा गर्ने काम एक दिनमा जति काम गर्छ एक काम सक्न ठ्याक्क रिभर्स भइरहेछ है अब सर्व स्टेप हेर्न सक्नुहुन्छ यो मज्जाले गर्न सकिने कुरा यस्तो खालको प्रश्न आयो हामीले यस्ता प्रश्नहरू पनि सोध्छ यहाँ हामीले के गरेका छौँ त ए ले 40 दिनमा एक काम सक्छ एक दिनमा निकाल्यो बी + सी ले 20 दिनमा एक काम सक्छ एक दिनमा निकाल्यो C plus A ले 15 दिनमा एक काम सक्छ एक दिनको निकाल्यो त्यसपछि थाहा भएको कुरासँग कनेक्सन गर्यो C plus A ले एक दिनमा सक्ने 1/15 यहाँ के भन्यो भने C plus A is equals to 1/15 यो गर्नुको कारण C plus A ले एक दिनमा सक्ने काम यति हो C भने पत्ता लगाउनु पर्ने छ A भनेको यहाँ हामीले निकालेका छौँ A लाई लगेर राखिदिउँ C बराबर यो 1/40 पछाडि लगेर घटाउँ दुईटाको एलसीएम 120 120 बनाउन 8 चाहियो 120 बनाउन 3 चाहियो भनेको 5/120 5/120 भने 5 ले गर्दा एक पटक र 24 पटक 1/24 यो C पनि पत्ता लगाएपछि अब त B पत्ता लगाउनु भने नि त क्वेशनले B एक्लैले इन हाउ मेनी डेज क्यान B अलोन डु द वर्क भनेपछि B पत्ता लगाउन B + C मा C को मान लगेर राखिदिउँ C को मान राखेपछि b भनेको पत्ता लाग्यो पछाडि गएर घट्यो 120 एलसीएम देयरफोर b एक्लैले सो काम 120 दिनमा सक्छ यस्ता प्रश्नहरूलाई तपाईँले मज्जाले सल्भ गर्न सक्नुहुन्छ र अब म रेगुलर बेसिसमा तपाईँहरू मार्फत यही तपाईँहरूको समक्ष यही युट्युब च्यानल मार्फत भिडियोहरू रेगुलर अपलोड गर्दै जानेछु अझ थप भिडियोहरूको लागि थप अरू क्वेसनहरू कस्ता हुन्छन् कसरी सल्भ गरिन्छ भन्ने प्रश्नहरू हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोला साथै कमेन्ट र लाइक पनि गर्नुहोला त्यो गर्नुभयो भने त्यसले हामीलाई थप हौसला दिन्छ हामी पनि अझ तपाईँहरूको लागि केही गरौँ भन्ने उत्साह पनि जाग्छ हस् त नमस्ते